नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। अर्थतन्त्रमा परेको असर न्यूनीकरणमा सरकारले अग्रभागबाट भूमिका खेल्ने अर्थमन्त्री पौडेलको उद्घोष। निजी क्षेत्रले साथ दिनुपर्नेमा जोड। एकै दिन आज मात्रै 396 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि शिलान्यास। अस्पताल नपुगेका पालिकामा 5 देखि 15 शैय्याको अस्पताल बनाउने तयारी। भारतमा उग्रबन्दी किसान आन्दोलन, दिल्ली घेर्ने रणनीति, पुलिसद्वारा आवागमनका लागि सीमाना बन्द। र भारतीय क्रिकेट टिमका कप्तान विराट कोहलीले सचिन तेन्दुलकरको रेकर्ड तोडे। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोभिडका कारण अर्थतन्त्रमा परेको असर न्यूनीकरणका लागि सरकारले अग्रभागमा रहेर भूमिका खेल्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले 23औं वार्षिकोत्सवका अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोभिडका कारण अर्थतन्त्रमा परेको असर न्यूनीकरणका लागि सरकार अग्रभागमा रहेर भूमिका निर्वाह गर्न तयार रहेको तर निजी क्षेत्रले साथ दिनुपर्ने बताउनु भएको छ। सरकार अग्रभागमा रहने भए पनि एक्लै केही गर्न नसक्ने भन्दै निजी क्षेत्रसँगको सहकार्य महत्त्वपूर्ण हुने पनि उहाँको भनाइ छ। सरकार निजी क्षेत्र र सार्वजनिक क्षेत्रबीचको सहकार्यमा कोभिडले सिर्जना गरेका चुनौतीहरूलाई सामना गर्दै लगानी वृद्धि गर्ने, उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने विषयमा ध्यान केन्द्रित गर्नुपर्ने बेला आएको स्पष्ट पार्नुभयो। अर्थतन्त्रलाई अहिलेको स्थितिबाट माथि उकास्न र चलायमान बनाउन अहिले उत्पन्न भएका समस्याहरूको सामना गर्दै लगानी, उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित भएर सरकार अगाडि बढिरहेको पनि अर्थमन्त्री पौडेलको जिकिर रहेको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कोभिडबाट प्रभावित अर्थतन्त्रलाई माथि उकास्न विशेष कार्यक्रम आवश्यक रहेको बताउनु भएको छ। प्रत्यक्ष अनुदान, राजस्व छुट, सावा ब्याज भुक्तानीको अवस्था, श्रमिक व्यवस्थापनको विषयमा सरकारले तत्काल सम्बोधन गरे मात्रै अर्थतन्त्रलाई चलायमान बनाउन सकिने गोल्छाको भनाइरहेको छ। सरकारले आज देशका 396 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि एकै दिन अस्पताल भवनको शिलान्यास गरेको छ। स्थानीय तहसम्म आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले सरकारले आज एकैसाथ 396 वटा अस्पतालको भवनको शिलान्यास गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा अस्पताल नपुगेका 396 पालिकामा 5 देखि 15 शैय्याको अस्पताल बनाउन लागेको बताइएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पनि ललितपुरको गोदावरी नगरपालिकामा बन्न लागेको वज्रबाराही चापागाउँ अस्पतालको भवनको शिलान्यास गर्नुभयो। भवन शिलान्यास गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अर्थमन्त्री पौडेलले देशका 396 स्थानीय तहमा एकैसाथ 5 शैय्या, 10 शैय्या र 15 शैय्याका पालिका स्तरका आधारभूत अस्पतालहरूको शिलान्यास गरिएको बताउनुभयो। यस्तै 7 वटा प्रदेशमा 50-50 शैय्याका सरुवा रोग अस्पतालहरूको पनि एकैसाथ निर्माण गर्न लागि अर्थमन्त्री पौडेलले बताउनुभयो। पालिका स्तरमा निर्माण हुन लागेका 396 वटा आधारभूत अस्पतालका लागि 57 अर्ब 95 करोड 11 लाख रुपैयाँको बजेटको स्रोत सुनिश्चितता भइसकेको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। यस्तै 7 वटै प्रदेशमा निर्माण हुने सरुवा रोग अस्पतालका लागि प्रति अस्पताल 8 करोड रुपैयाँका दरले बजेट सुनिश्चित गरिएको पनि अर्थमन्त्री पौडेलको जिकिर छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा 86 पालिका, प्रदेश नम्बर 2 मा 53 पालिकामा, बागमती प्रदेशमा 51 वटा पालिकामा, गण्डकी प्रदेशमा 53 वटा पालिका, लुम्बिनी प्रदेशमा 57 पालिका, कर्णाली प्रदेशमा 52 पालिका र सुदूरपश्चिम प्रदेशमा 54 वटा पालिकामा अस्पताल बनाउनका लागि एकैसाथ शिलान्यास गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सबै स्थानीय पालिकामा अस्पताल स्थापना गरिने दाबी गर्नुभएको छ।
आज भरतपुर अस्पतालको आकस्मिक कक्ष र सरुवा रोग भवनको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री ढकालले कोरोनाको महामारीमा अस्पताल नभएका सबै पालिकाहरूमा निर्माण गर्न लागि बताउनुभयो। सबै बिरामीको स्वास्थ्य उपचारका लागि सरकार प्रतिबद्ध रहेको समेत उहाँको भनाइ छ। सबै बिरामीलाई अस्पतालसम्म पुर्याउन सकियो भने त्यो नै एउटा क्रान्ति हुने उहाँको दाबी छ। उहाँले सरकारले स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन पाइलट प्रोजेक्ट ल्याउन लागेको पनि बताउनुभयो। कोरोनालाई पराजित गर्ने अभियानमा सरकार लागेको भन्दै सरकारले दैनिक 30,000 सम्म PCR परीक्षण गर्न सक्ने क्षमता विस्तार गरेको उहाँको दाबी छ। तर परीक्षण गर्न मात्रै नियन्त्रण नहुने भन्दै मन्त्री ढकालले अन्य स्वास्थ्य सुरक्षामा ख्याल गर्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा उहाँले देशभर बन्न लागेका अस्पतालहरू यो महिनाभित्र उद्घाटन भइसक्नुपर्ने बताउनु भएको छ। नभएमा त्यस ठाउँमा अस्पताल बनाउन बजेट विनियोजन गर्न नसकिने समेत उहाँले जानकारी दिनुभयो। अस्पताल बन्नका लागि पहाडी क्षेत्रमा 9 रोपने र तराईमा 14 कट्ठा आवश्यक पर्ने उहाँको भनाइ छ। यसैबीच भरतपुर अस्पतालको आकस्मिक एवं सरुवा रोग विभागको पनि आजै शिलान्यास गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री ढकालले आज एक कार्यक्रमको आयोजना गरी शिलान्यास गर्नुभएको हो। भरतपुर अस्पतालमा नयाँ बन्न लागेको आकस्मिक कक्ष 50 बेड सहितको अत्याधुनिक भवन बन्दैछ। यसका लागि सरकारबाट 9 करोड बजेट र सरकारको केन्द्रीय कार्यक्रम अन्तर्गत सरुवा रोग विभागको भवन निर्माणका लागि 8 करोड बजेट विनियोजन भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले सत्ता सङ्घर्षलाई व्यवस्थापन गर्न सत्तारूढ दलले लामो समयसम्म संसद बन्द राखेको आरोप लगाउनु भएको छ। महामारीको समयमा पनि संसद बन्द गरेर सत्तारूढ दलले आफ्नो पार्टीभित्रको सत्ता सङ्घर्षको खेललाई व्यवस्थित गर्नतर्फ ध्यान नदिएको आरोप उहाँको छ। यस्तै उहाँले सत्ता सङ्घर्षको खेललाई मात्रै व्यवस्थित गर्न ध्यान केन्द्रित गरेको आरोप लगाउनु भएको छ। नेपाल सांस्कृतिक सङ्घका पदाधिकारीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा महतले 5 महिना लामो लकडाउन र निषेधाज्ञा खुले पनि आर्थिक र सामाजिक जीवन आफ्नो लयमा फर्किन नसकेको बताउनुभयो। उहाँले सत्तारूढ दलले राज्यका संयन्त्रलाई प्रभावमा पारेर जनतालाई झुक्क्याइरहेको समेत बताउनुभयो। प्रतिपक्षी दल कांग्रेसले कोरोना विरुद्ध सचेतना अभियान, प्रत्यक्ष कोभिड प्रभावितहरूको आवाज सरकारसम्म पुर्याउने विषयलाई मुख्य प्राथमिकताका साथ उठाए पनि सरकारले आफ्नो कुरा सहज रूपमा नसुनेको गुनासो छ। उहाँले संक्रमणको जोखिमका कारण बाहिर निस्कन सक्ने अवस्था नभएको फाइदा उठाउँदै सरकारले संसद बन्द गरी आफ्नो सुरक्षा कवचका रूपमा प्रयोग गरिरहेको आरोप समेत लगाउनु भएको छ। कांग्रेसको कोभिड-19 अनुगमन समितिका संयोजक समेत रहनुभएका महतसँग सांस्कृतिक सङ्घका पदाधिकारीहरूले निश्चित मापदण्ड बनाएर चलचित्रसँग सम्बन्धित सम्पूर्ण विधालाई पनि खुला गर्न पहल गर्न समेत आग्रह गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले सन् 2022 मा नेपालको पर्यटकको संख्या निकै बढ्ने बताउनु भएको छ। रत्नगर नगरपालिका 5 जनकौली चितवनमा निर्माण हुन लागेको KTM हस्पिटालिटीको द फ्रेस्ट फ्रन्ट नामक होटेलको आज शिलान्यास गर्दै उहाँले विगतका वर्षहरूमा भन्दा पर्यटक 1 वर्षपछि नेपालमा बढी आउने बताउनुभयो। मन्त्री भट्टराईले लामो समय घरमा रहनु परेकाले कोरोना संक्रमण अन्त्यसँगै विदेशी पर्यटक बन्ने उल्लेख गर्नुभएको छ। उहाँले सन् 2021 सँगै स्वदेशी पर्यटक निकै बन्ने समेत बताउनु भएको थियो। नेपाली मध्यम र माथिल्लो वर्गको महत्त्वपूर्ण हिस्सा परिवारसहित घुम्न जाने प्रचलन स्थापित नेपालीहरूमा भइसकेको उहाँको भनाइ छ। उहाँले कोरोना संक्रमण घटेसँगै घुम्न नपाएर बसेका नेपालीले स्वदेशी गन्तव्यमा भ्रमण गर्ने बताउनु भएको छ। अहिले नै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा रहेका स्वदेशी पर्यटकहरू आउन थालेको पनि उहाँको भनाइ छ। तत्कालै अन्तर्राष्ट्रिय क्षेत्रबाट ठूलो अपेक्षा नभएको समेत उहाँले उल्लेख गर्नुभयो। पर्यटकले यहाँको अर्थतन्त्र चलायमान हुने र विश्वलाई चिनाउने समेत मन्त्री भट्टराईको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका साक्य र शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले ऐतिहासिक नगरी खोकनामा रहेको रुद्रायणी मन्दिरको अवलोकन गर्नुभएको छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त भएको सो मन्दिरको अवस्थाबारे जानकारी लिन र खोकनाको महत्त्वपूर्ण चाड पूर्णिमा
नाचको अवलोकन गर्न प्रधानमन्त्री पत्नी साक्यसँगै मन्त्री श्रेष्ठ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली र पुरातत्व विभागका महानिर्देशक दामोदर गौतम खोकना पुग्नु भएको हो। जीर्ण मन्दिरको अवलोकन गरे पश्चात पत्रकारसँगको कुराकानीमा मन्त्री श्रेष्ठले पुरातात्विक तथा ऐतिहासिक कला संस्कृतिको नगरी खोकनाको मुख्य मन्दिरको जीर्णोद्धार तत्काल गरिने बताउनुभयो। मन्दिरको बाहिरी भागबाट क्षति भएको देखिएको छैन। उहाँले भन्नुभयो, बाहिरी भागबाट नदेखिए पनि भित्री भागमा जीर्ण भएकाले मन्दिरको पुनर्निर्माण तत्काल गरिने पनि बताउनु भएको छ। अवलोकनपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अध्यक्ष कार्यकारी अधिकृत गेवालीले क्षतिग्रस्त रुद्रायणी मन्दिरको पुनर्निर्माणका लागि तत्काल पहल गरिने बताउनु भएको छ। खोकनाको ऐतिहासिक बस्तीलाई जोगाइराख्न सरकारले बजेटको व्यवस्था गरिसकेको पनि उहाँको भनाइ छ। यस्तै ऐतिहासिक चिनाउने निजी र सार्वजनिक भवनहरूलाई परम्परागत सामग्री प्रयोग गरी निर्माण गरिने र निर्माण पश्चात संरक्षण गर्नुपर्ने माग पनि स्थानीय बासिन्दाहरूले राखेका छन्। परराष्ट्र मन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणलाई भारतसँग नजोड्न आग्रह गर्नुभएको छ। नेपाल एक स्वतन्त्र मुलुक भएकाले छिमेकीसँगको सम्बन्ध पनि स्वतन्त्र नै हुने भन्दै उहाँले चिनिया रक्षा मन्त्री वेइ फेङहेको नेपाल भ्रमणलाई भारतसँग नजोड्न आग्रह गर्नुभएको हो। चिनिया रक्षा मन्त्री फेङहे आइतबार नेपालको एक दिने भ्रमणमा आउनु भएको थियो। डाक्टर भट्टराईले छिमेकीहरूसँगको नेपालको सम्बन्ध जहिले पनि स्वतन्त्र हुने उल्लेख गर्दै त्यसलाई तेस्रो मुलुकसँग जोड्ने गल्ती नगर्न आग्रह गर्नुभएको छ। डाक्टर भट्टराईले नेपाली सेनालाई वार्षिक रूपमा चीनले दिँदै आएको सहयोगको निरन्तरता बाहेक अन्य कुनै गतिविधि नभएको उहाँको भनाइ थियो। उहाँले भारतसँग सीमा विवाद लगायतका विषयमा परराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसनको बैठक डिसेम्बर महिनाभित्र नै सम्पन्न हुने बताउनु भएको छ। उहाँले पार्टीभित्र देखिएको विवाद समाधानका लागि सम्बन्धित कमिटीहरूमा छलफल गरी टुङ्गोमा पुग्नुपर्ने बताउनु भएको छ। पूर्व रक्षा मन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले समेत चीन र भारत दुवै देशलाई सँगै लिएर नेपालले आफ्नो हितका लागि काम गर्नुपर्ने बताउनु भएको छ। नागरिक अगुवा सुन्दरमणि दीक्षितले नेपालका राजनीतिक दल र नेताहरूलाई आफ्नो व्यक्तिगत स्वार्थभन्दा देशको हितका लागि सोचेर अगाडि बढ्न आग्रह गर्नुभएको छ। नेपालमा हालसम्म 29,503 जनामा HIV संक्रमण भएको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले बताएको छ। विश्व एड्स दिवसको अवसर पारेर काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रकी निर्देशक डाक्टर सुधा देवकोटाले यो तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। तीमध्ये पुरुषको संख्या 17,587 र महिलाको संख्या 11,916 रहेको छ। यस्तै 15 देखि 49 वर्षको उमेर समूहका जनसङ्ख्यामा HIV को व्याप्तता दर 0.13% रहेको पनि देवकोटाले बताउनुभयो। यस वर्ष पनि मंगलबार डिसेम्बर 1 मा विश्वभर विश्व एड्स दिवस मनाइँदैछ। यस्तै नेपालमा पनि करिब 80% HIV संक्रमण असुरक्षित यौन सम्पर्कको माध्यमबाट सरेको पाइएको छ। यस्तै एक वा सोभन्दा बढी HIV सर्न सक्ने जोखिममा रहेका समूहमा HIV संक्रमणको दर 5% भन्दा बढी भएको तर सामान्य जनसङ्ख्यामा HIV संक्रमण दर 1% भन्दा कम भएको पनि निर्देशक डाक्टर देवकोटाले बताउनुभयो। तथ्याङ्क अनुसार विक्रमसम्म 2077 असार मसान्तसम्ममा नेपालको कुल HIV संक्रमित मध्ये 19,400 जना अर्थात् 66% मात्रै ARV उपचारमा रहेका छन्। सन् 2010 को तुलनामा सन् 2019 सम्ममा नेपालमा नयाँ संक्रमण 64% ले घटेको छ। यस्तै बच्चाहरूमा 85% ले नयाँ संक्रमणमा कमी आएको र एड्सको कारणले मृत्यु हुनेको संख्या 85% ले घटेको छ। HIV संक्रमितहरूलाई 80 वटा ART केन्द्रहरू र 20 वटा ARV केन्द्रहरूबाट निशुल्क औषधि वितरण भइरहेको पनि उहाँले बताउनुभयो। यस वर्ष पनि 33औं विश्व एड्स दिवस 2077 भोलि अर्थात् डिसेम्बर 1 मा विश्वभर मनाइँदैछ। नेपालमा पनि HIV नियन्त्रण तथा रोकथामका लागि विश्वव्यापी ऐक्यबद्धता तथा साझा जिम्मेवारी नारा दिएर विश्व एड्स दिवस मनाउन लागि छ। नेपालमा आज कोरोना भाइरस अर्थात् कोभिड-19 का संक्रमितको संख्या 2,33,452 जना पुगेको छ। आज थप 1,474 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या
2,33,452 जना पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9,611 जनाको नमुना परीक्षण गर्दा 1,474 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै गएको 24 घण्टामा 1,931 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या पनि 2,14,521 जना पुगेको छ। अब नेपालमा 17,423 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 535 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले बताएको छ। 24 घण्टामा थप 29 जना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,508 जना पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। अर्थतन्त्रमा परेको असर न्यूनीकरणमा सरकारले अग्रभागबाट भूमिका खेल्ने अर्थमन्त्री पौडेलको उद्घोष। निजी क्षेत्रले साथ दिनुपर्नेमा जोड। एकै दिन आज 396 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि शिलान्यास। अस्पताल नपुगेका पालिकामा 5 देखि 15 शैय्याको अस्पताल बनाउने तयारी। भारतमा उग्रबन्दी किसान आन्दोलन, दिल्ली घेर्ने किसानको रणनीति, पुलिसद्वारा आवागमनका लागि सीमा नाका बन्द। र भारतीय क्रिकेट टिमका कप्तान विराट कोहलीले सचिन तेन्दुलकरको रेकर्ड तोडे। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको माडीको धार्मिक क्षेत्र गुद्दकधाम क्षेत्रमा गरिएको सामूहिक जडीबुटी घाँस खेती अलपत्र परेको छ। 2 वर्ष पहिले सुरु गरिएको खेतीबाट स्थानीय लाभान्वित हुन सकेका छैनन्, जसकारण सामूहिक खेती अलपत्रमा परेको हो। सुगन्धित तेलका लागि बिरुवा हुर्काइए पनि प्रशोधनको काम हुन नसक्दा खेतीप्रति नै स्थानीय निराश बन्दै गएका छन्। सार्वजनिक निजी साझेदारी PP मोडलमा गरिएको खेतीमा प्रदेश सरकारले 50 लाख लगानी गरे पनि स्थानीयले 1 रुपैयाँ आम्दानी गर्न पाएका छैनन्। माडी नगरपालिका वडा नम्बर 1 को पाण्डव नगरमा 5 जना र द्रौपदी नगरमा 34 जनाको नम्बरी जग्गामा सामूहिक खेतीलाई निरन्तरता दिइएको छ। यस्तै स्कुलको 3.5 बिघा र अन्य प्रति जग्गा तथा नदी उकासका लागि जग्गा उपयोग गरिएको छ। दुवै गाउँको करिब 24 बिघा क्षेत्रमा लगाइएको सामूहिक खेतीबाट मुनाफा पाएका छैनन्। केही किसानले मुनाफा नपाएपछि गोदकदेखि पाण्डवनगर जाने धार्मिक मार्ग आसपासको खेतीमा आगो लगाएर नष्ट गरिदिएका छन्। लेमन ग्रास, सेप्टोनेला, तामे रोजा, क्यामोमाइल जातका जडीबुटी घाँसको खेती गरिएको छ।
यो घाँस एकपटक रोपेपछि 5 वर्षसम्म उत्पादन लिन तथा बाष्पीकरण विधिबाट प्रशोधन गरेर मेसिनले सुगन्धित तेल निकाल्ने गर्दछ। सुगन्धित तेल औषधि, कस्मेटिक तथा टोयलेटरी कामका लागि प्रयोग गर्न सकिन्छ। प्रदेश सरकार, स्थानीय र एग्रीटेक मल्टिनेसनल प्रणाली बीच सम्झौता गरेर सामूहिक खेती सुरु भएको थियो। होमस्टे सञ्चालनकर्ता सरिता बोट घाँस हुर्किँदा जनावर लुक्ने ठाउँ बन्न पुगेको बताउनु भएको छ। द्रौपदी नगर पाण्डवनगर जडीबुटी खेती समूहका अध्यक्ष धनबहादुर गुरुङले पनि बेलैमा घाँस नकाट्दा लाखौं आमदानी गुमेको गुनासो गर्नुभयो। सुगन्धित तेलको प्रति लिटर 2500 देखि 4500 रुपैयाँ पर्छ। माडी एकका वडाध्यक्ष कृष्ण प्रसाद पौडेलले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि सञ्चालित सामूहिक खेती अलपत्र हुन नदिन लबिङ भइरहेको दावी गर्नुभएको छ। एग्रीटेक मल्टिनेसनल प्रणालीका कार्यकारी निर्देशक डम्बर बहादुर गुरुङले समेत मेसिन छिट्टै आउने र त्यसबाट उत्पादन सुरु गरिने दावी गर्नुभयो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाली शेयर बजारमा पछिल्लो समय तीव्र वृद्धि भइरहँदा नियामक निकाय नेपाल धितोपत्र बोर्डले भने सजग र सुसूचित भएर मात्रै लगानी गर्न आग्रह गरेको छ। बोर्डले विज्ञप्ति मार्फत सूचीकृत सङ्गठित संस्थाको वित्तीय अवस्था, ती संस्थाहरूको आधारभूत तथा प्राविधिक पक्ष, ऐन नियमको पालनाको अवस्था साथै समग्र वित्तीय तथा आर्थिक परिसूचक लगायतका विवरणहरूको विश्लेषण गरी लगानी सम्बन्धी निर्णय लिनु लगानीकर्ताको हितमा हुने भन्दै सजग रहन आग्रह गरेको हो। देशको अर्थतन्त्रको विकासमा पुँजी बजारको महत्त्वपूर्ण भूमिका रहने सन्दर्भमा बोर्डले पुँजी बजारको विकास र विस्तार गर्दै यसको सूक्ष्म रूपमा अनुगमन तथा सुपरिवेक्षण गरिरहेको जनाएको छ। अहिले प्राथमिक बजारमा 8 लाखभन्दा बढी लगानीकर्ता, डिम्याट खाताको सङ्ख्या 21,80,000 रहेको तथा नेप्सेको अनलाइन कारोबार प्रणालीबाट 85% भन्दा बढी कारोबार हुने गरेकाले नेपालको धितोपत्र बजारमा पछिल्लो समय लगानीकर्ताको सहभागितामा उल्लेख्य वृद्धि भएको बोर्डको भनाइ छ। पछिल्ला केही दिनमा दोस्रो बजारमा कारोबार रकम र नेप्से सूचक अहिलेसम्मको उच्च अङ्कमा पुग्नु खुसीको कुरा भए पनि लगानीकर्ताले सचेत भएर लगानी गर्नुपर्ने बोर्डको भनाइ छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा केन्द्र सरकारले ल्याएको कृषि विधेयकमाथि किसान आन्दोलित बनेका छन्। सरकार विरुद्ध किसान आन्दोलन जारी राखेका छन्। जारी आन्दोलन दिल्लीको सिमानामा जारी रहेको छ। आज दिल्लीको प्रवेश बिन्दुहरू घेरा गर्ने तयारी गरेका छन्। किसानहरूको भेलालाई ध्यानमा राख्दै पुलिसले आवागमनका लागि सिन्हु र टिकारी सिमाना बन्द गरिदिएको छ। गजियाबाद सीमाबाट आन्दोलनकारी र पुलिसको साथ झडप समेत भइसकेको छ। यद्यपि पछि किसानहरूले पनि भजन गाएर माहौललाई केही मत्थर पारेका थिए। अर्कोतर्फ सरकार आफ्नो रणनीति बनाउन व्यस्त रहेको उनीहरूले आरोप लगाएका छन्। गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह र कृषि मन्त्री नरेन्द्र सिंह तोमरले आइतबार राति भाजपा अध्यक्ष जेपी नड्डाको घरमा बैठक गरेका थिए। किसानहरूले दिल्लीले प्रवेश गर्ने 5 प्रवेशद्वार घेर्ने कार्यक्रम बनाएका छन्, जहाँबाट दिल्लीलाई थप प्रभावित पार्न सकिने उनीहरूको भनाइ छ। यस्तै किसानहरूको यो प्रदर्शनमा एक समिति समेत गठन भएको छ। यो सबै 5 बिन्दुमा एक धरना प्रदर्शन आयोजित गर्ने बताइएको छ। कुनै पनि राजनीतिक दललाई मञ्चमा बोल्ने अनुमति दिइने छैन भने यी बाहेक अन्य संस्थाहरूलाई जसले यसको नियमलाई पछ्याउँछ उनीहरूलाई भने बोल्ने अनुमति दिइनेछ। किसानहरूले उनीहरूले बुगरीमा उपस्थित आफ्ना सहकर्मीहरूलाई बोलाउने भएका छन्। एउटा समूह पहिले नै बुरारीमा शिविर बनाउँदै रहेको बताइएको छ भने उनीहरूलाई दिल्ली बोलाउने किसानहरूको निर्णय भइसकेको छ। आन्दोलन थप प्रभावकारी बनाउने किसानहरूले चेतावनी दिएका छन्। कालिका समाचारमा अब खेल समाचार। भारतीय क्रिकेट टिमका कप्तान विराट कोहलीले विश्वमै चर्चित पूर्व भारतीय खेलाडी सचिन तेन्दुलकरको नाममा रहेको एक रेकर्ड तोडेका छन्। अस्ट्रेलियासँगको दोस्रो एक दिवसीय खेलको दौरान सबैभन्दा छिटो 22,000 अन्तर्राष्ट्रिय रन बनाउन सफल भएका छन्। तेन्दुलकरको नाममा रहेको यो रेकर्ड कोहलीले अस्ट्रेलिया स्थित सिडनी क्रिकेट ग्राउन्डमा पूरा गरेका हुन्।
कोहलीले यो आँकडासम्म पुग्न 462 पारी खेलेका छन्। तेन्दुलकरले भने यो आँकडामा पुग्न 200 आँकडाहरू अगाडि बढाएका थिए भने तेन्दुलकरले 418 अन्तर्राष्ट्रिय खेलमा 21,000 रनको आँकडा पार गरेका थिए। अहिले कोहलीले 2493 पारी खेलेका छन्। यस्तै यति मात्र नभई आइतबारको अस्ट्रेलिया विरुद्धको एक दिवसीय श्रृङ्खलाको दोस्रो खेलमा कोहलीले पूर्व भारतीय ब्याट्सम्यान मोहम्मद अजहरुद्दिनलाई समेत पछि पारेका छन्, जसले एक दिवसीय क्रिकेटमा कप्तानको रूपमा सबैभन्दा बढी रन बनाएका थिए। कोहलीले कप्तानीको भूमिकामा खेलेका 91औं अन्तर्राष्ट्रिय खेलमा अजहरुद्दिनलाई पछि पारेका छन्। कोहलीले यसअघि 90औं खेलको 86औं पारीमा 5168 रन बनाएका थिए, जसमा अजहरुद्दिन खान 75 रनले पछि परेका छन्। भारतीय कप्तानको भूमिकामा रहेका कोहली सफल मानिन्छन्। उनले हालसम्म कप्तानको रूपमा 21 शतक समेत बनाइसकेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। अर्थतन्त्रमा परेको असर न्यूनीकरणमा सरकारले अग्रभागबाट भूमिका खेल्ने अर्थमन्त्री पौडेलको उद्घोष। निजी क्षेत्रले साथ दिनुपर्नेमा जोड। एकै दिन आज 396 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि शिलान्यास। अस्पताल नपुगेका पालिकामा 5 देखि 15 शैय्याको अस्पताल बनाउने तयारी। भारतमा उग्र बन्दै किसान आन्दोलन, दिल्ली गर्ने रणनीति। पुलिसद्वारा आवागमनका लागि सीमा नाका बन्द। र भारतीय क्रिकेट टिमका कप्तान विराट कोहलीले सचिन तेन्दुलकरको रेकर्ड तोडे। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।